नमस्कार, एनटीभी कोहलपुर समाचार में स्वागत छ। म प्रेम बुढ़ा छेत्री। सुरुमा प्रमुख समाचार। बैतडीकी भागीरथीको बलात्कार र हत्याका अभियुक्त प्रहरीद्वारा सार्वजनिक। दोगेडा केदारकै दिनेश भट्टको संलग्नता रहेको प्रहरीको दावी। सुदूरपश्चिम प्रदेशको आज तेस्रो स्थापना दिवस। भौतिक पूर्वाधार विकासमा बितेको तीन वर्ष सिकाइमूलक रहेको प्रदेश प्रतिनिधिहरूको भनाई। बर्दघाटका किसानले दुःखले उत्पादन गरेको टमाटरले बजार पाएन। बजारको माग गर्दै नगरपालिकाको कार्यालयमै टमाटर फालेर कृषकको विरोध। अमेरिकामा केही दिनदेखिको हिम आँधीका कारण 20 जनाको मृत्यु। जनजीवन प्रभावित। मौसमकै कारण खोप केन्द्रहरू पनि बन्द। र दुई खेल बाँकी छँदै एपीएफ क्लबद्वारा महिला राष्ट्रिय लिग फुटबलको उपाधि रक्षा। पुलिसले आर्मीलाई बराबरीमा रोकेपछि एपीएफ च्याम्पियन। समाचार अब विस्तारमा। बैतडीको दोगेडा केदार गाउँपालिका साथमा 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न 18 वर्षीय दिनेश भट्टलाई प्रहरीले सार्वजनिक गरेको छ। भागीरथी पढ्ने सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 11 मा पढ्ने उनलाई भागीरथीको हत्या प्रकरणमा संलग्नता पुष्टि भएपछि प्रहरीले सार्वजनिक गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तमराज सुवेदीले जिल्ला प्रहरी कार्यालय बैतडीमा आयोजित पत्रकार सम्मेलनमा प्राप्त प्राविधिक प्रमाण, प्रत्यक्षदर्शी साबिती बयान लगायतका आधारमा भट्टलाई पक्राउ गरिएको बताउनुभयो। दिनेश भट्टलाई 5 दिन म्याद थप गरेर अनुसन्धान अगाडि बढाउन बैतडी जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। भट्टले प्रहरीसँग दिएको बयानमा प्रतिशोध साध्न भागीरथीको हत्या गरेको बताएका छन्। घटनापछि उनी भागीरथीको न्याय माग्दै भएको प्रदर्शनमा समेत सहभागी भएका थिए। घटनास्थलको त्रुटिरहित ढङ्गले प्रमाण सङ्कलन गरेर प्रयोगशालामा केही पठाए पनि केही प्रमाण पठाइएको सुवेदीले बताउनु भएको छ। उनी विरुद्ध ज्यान मुद्दामा म्याद थप गरेर विस्तृत अनुसन्धान हुने सुवेदीले जानकारी दिनुभयो। गत माघ 21 गते विद्यालय पढ्न गएकी भागीरथी भट्ट साँझसम्म घर नफर्किएपछि परिवारले खोजी थालेको थियो। माघ 22 गते उनको शव सडकबाट 50 मिटर तल झाडीमा भेटिएको थियो। पोस्टमार्टम रिपोर्टले भट्टको टाउको र हातमा चोट लागेको देखाएको थियो भने घाँटी थिचिएका कारण मृत्यु भएको भनेको थियो। सुदूरपश्चिम प्रदेश सरकारले आज 3 वर्ष पुरा गरेको छ। विकासका पूर्वाधारहरू समेत पर्याप्त नभएको सुदूरका जिल्लाहरू अहिले सङ्घीयताको अभ्यास गरिरहेका छन्। प्रदेश सरकार गठन भएको 3 वर्षमा भएका विकासका गतिविधिहरूबारे समीक्षा हुन थालेका छन्। सरकारका प्रतिनिधिहरूले भने 3 वर्ष सिकाइमूलक रहेको बताएका छन्। बुधबार सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो 3 वर्ष पुरा गरेको छ। यही अवसरमा बोल्दै प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले प्रदेश सरकारको 3 वर्ष सफल बनेको बताउनु भएको छ। उहाँले प्रदेश सरकार आइसकेपछि यस क्षेत्रको शिक्षा, स्वास्थ्य, बाटोघाटोमा निकै सुधार आएको बताउनु भएको छ। अब हाम्रो विद्यालय भवन निर्माण गर्ने कुरा, स्वास्थ्यका पर्थिङ सेन्टर र शहरी स्वास्थ्य क्लिनिक निर्माण गर्ने कुरा, छात्रावास भवन निर्माण गर्ने कुरा र केही केही ठाउँका क्याम्पसका भवनहरू र डोटी क्याम्पस र कैलाली क्याम्पसका केही ठुला भवनहरू निर्माण गर्ने कुरा र हाम्रो मन्त्रालयको एउटा मात्रै प्रदेश गौरवको योजना फाप्ला क्रिकेट मैदानको अब भोगाधिकार अब आउने चरणमा छ र त्यो मात्रै हो हाम्रो ठुलो योजना। बाँकी अब यो सामाजिक विकास मन्त्रालयले 40-42 लाखका भवनहरू निर्माण गर्ने काम गरेको छ। मन्त्री सुवेदीले गत वर्षदेखि प्रदेशको स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति भएको दावी गर्नुभएको छ। प्रदेश सरकारले अस्पतालको भौतिक पूर्वाधार मात्रै होइन अस्पतालमा उपकरण पनि थप गरेको उहाँले बताउनु भएको छ। साथै शिक्षा क्षेत्रमा पनि भवन अभाव रहेका ठाउँमा प्रदेश सरकारले भवनको शिलान्यास गरेको पनि मन्त्री सुवेदीको भनाइ छ। र यो कोरोनाको महामारीको बेला सुदूरपश्चिमका अस्पतालहरूको स्तर उन्नति गर्ने कुरा, जिल्ला अस्पतालहरूलाई 50 शय्याको बनाउने कुरा र कैलाली हाम्रो सेती प्रादेशिक अस्पताललाई स्तरीय वृद्धि गर्ने कुरा, महाकाली टिकापुरलाई पनि स्तरीय वृद्धि गर्ने कुरा पनि हामीले अगाडि बढाएका छौँ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 3 वर्षमा मन्त्रालयले उल्लेख्य प्रगति गरेको बताएको छ। मन्त्रालयले 3 वर्षको अवधिमा कैलालीमा 10% नयाँ पोखरी निर्माण भई मत्स्य पालन क्षेत्रमा प्रगति भएको बताएको छ। मन्त्रालयका सचिव डाक्टर किशनलाल भट्टले मन्त्रालयले 18 वटा कार्यविधि निर्माण, 3 वटा कार्यविधि संशोधन, 2 वटा ऐन निर्माण, 3 वटा ऐन प्रक्रियामा, 3 नीति निर्माण, 1 नियमावली निर्माण र 3 वटा गुरु योजनाहरू सुरु गरेको बताउनु भएको छ। यसको वर्षमा हामीले
नौवटै जिल्लामा कृषि र पशु सेवाका कार्यालयहरू एउटा रजिस्ट्रार सहकारी रजिस्ट्रारको कार्यालय स्थापना गर्यौँ र टोटलमा हाम्रो 28 कार्यालयहरू छन् जसबाट कृषि पशु सेवा र यो सहकारी भूमि व्यवस्था सम्बन्धी क्रियाकलापहरू अगाडि बढिराखेका छन् र यो छोटो अवधिमा खासैमा भन्नुपर्दाखेरि गत वर्ष हामीले कृषि व्यवसाय प्रवर्धन ऐन पहिलो कृषि पेसा सम्बन्धीको पहिलो ऐन निर्माण गरियो। उहाँले कृषि क्षेत्रमा उत्पादन बढाउन र प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि मन्त्रालयले खाली रहेका जग्गाहरू लिजमा लिने र त्यहाँ कृषि उत्पादन गर्ने योजना बनाएको बताउनु भएको छ। विगतमा कर्मचारी अभावमा कामहरू प्रभावित भएकोले मन्त्रालयले प्राविधिक जनशक्ति आपूर्तिका लागि 43 प्राविधिक कर्मचारी करारमा भर्ना दिएको मन्त्रालयका सचिव भट्टले जानकारी दिनु भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार केही वर्ष यता प्रदेशको कृषि उपजको उत्पादनमा वृद्धि भएको छ। गत वर्ष 3.2% रहेको धान चालू आर्थिक वर्षमा 3.5% वृद्धि भएको छ। यस्तै आलु 13%, उखु 41%, तरकारी उत्पादन 11% प्रदेशमा वृद्धि भएको मन्त्रालयको दावी रहेको छ। निर्मला खडायत, एनटीभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। सुदूरपश्चिम प्रदेश सरकारले पूरा गरेको 3 वर्षको अवधिमा थुप्रै प्रशंसनीय कार्यहरू भएका छन्। प्रदेशका दुर्गम भेगमा विकासको मार्ग कोरिएको छ। आज हामीले कैलालीका नागरिकलाई प्रदेश सरकारले जनताको अपेक्षा अनुसार काम गर्न के गर्नुपर्ला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। बाटोघाटो, बिजुली बत्ती लगायतका कुराहरू र विद्यालयको स्तरोन्नतिका कुराहरू मैले भएको देखेको छु। हिजो ग्राइबिल बाटाहरू अहिले थोरै भए पनि पक्की भएका छन्। कतै ग्राइबिल बाटाहरू खोलेका छन्, पहाडमा तपाईँ देख्न सक्नुहुन्छ, मोटर बाटोहरू पुगेको छ। प्रदेश सरकारले विशेष गरी गाउँ गाउँमा विकासको लहर फिजाउने गरी नै काम गरेको मैले देख्छु। विकासका कार्यहरू त भइरहेछ। गाउँ गाउँसम्म उदाहरणको लागि सडक सञ्जालहरू बढिरहेको छ, सञ्चारमा त्यस्तो विकास छ, शिक्षा स्वास्थ्य यो क्षेत्रहरूमा राम्रो विकास भइरहेछ, सामाजिक सुरक्षाको क्षेत्रमा पनि काम भइरहेछ। यो थाने निकाय प्रदेश सङ्घीयको जब चुनाव भयो त्यसपछि विकासको एक किसिमको लहरै आएको राम्रो किसिमको विकासको लहरहरू भइरहेको छ। प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, तीन तहका सरकारहरूले आआफ्ना तरिकाले विकास निर्माणका कामहरू अगाडि बढाएका छन् र विशेष गरेर प्रदेश सरकारले विभिन्न क्षेत्रमा, चाहे त्यो स्वास्थ्यका क्षेत्रमा होस्, चाहे त्यो विद्यालयको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, साहित्य संस्कृतिको क्षेत्रमा होस्, यस्ता क्षेत्रहरूमा महत्त्वपूर्ण कामहरू गरेको छ। विकासका निर्माणका क्षेत्रमा पनि बजेट विनियोजन गरेर अहिले पनि निरन्तर रूपमा प्रदेश सरकारले आफ्नो कामलाई अगाडि बढेको छ। विकासको एउटा जमर्को गरेको छ स्थानीय सरकार भइकन। त्यसले के गरेको छ भने पूर्वाधार हाम्रो स्थानीय निकायमा केही नभए तापनि अहिले त्यसलाई गाउँलेहरूले घचघच्याउने काम गरेका छन्। स्थानीय निकाय भएपछि गाउँको विकासहरू पनि देखिएका छन्। केही जुन अवस्था हुनुपर्थ्यो त्यो नभए तापनि केही ऊर्जा थपिएको छ। यसलाई हामी नकारात्मक रूपले पनि हेर्नु हुँदैन। नेपालमा आज 125 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3,838 जनामा गरिएको पिसिआर परीक्षणमा 125 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको कुल संक्रमितको संख्या 2,73,070 जना पुगेको छ। त्यस्तै 24 घन्टामा 91 जना उपचारपछि निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,69,394 पुगेको छ। अहिले नेपालमा 1,600
21 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्य 74 जनाको सघन उपचार कक्ष र भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालमा अहिलेसम्म कोरोनाबाट 2055 जनाको मृत्यु भएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरियाबन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सल्यान खलङ्गाका महिलाहरू आयमूलक काममा व्यस्त हुन थालेका छन्। घर व्यवहारबाट बचेको समयलाई सदुपयोग गरी अचार उद्योगमा लागेका उनीहरूले मनज्ञ आमदानी गरिरहेका छन्। शारदा नगरपालिका 2 खलङ्गाका महिलाहरू सामूहिक अचार व्यवसाय सञ्जालमा सहभागी भएका छन्। उनीहरूले स्थानीय स्तरमा उत्पादन भएका टिमुर, अदुवा, हलेदो, लसुन, मेथी, दाना, आँप, कागती, काँक्रो, खुर्सानी लगायतको अचार तयार गर्ने गर्दछन्। सानो काममा पनि पुरुषको भर पर्दै आएका उनीहरू अहिले आत्मनिर्भर बन्दै गएका छन्। रमाइलो छ, दिदी बहिनी जम्मा हुन्छौँ। अब हामीलाई पैसा भन्दा पनि अब हाम्रो यो हामीले गरेको सिको यो अचारको सिप अरूले पनि सिकौँ भन्ने हाम्रो उद्देश्य त्यो हो। हामी पहिला बेरोजगार थियौँ होइन, बेरोजगार भएको कारणले अहिले चाहिँ रोजगार जस्तो भएको छ हामीलाई, अनि रोजगारी भएको छ। अब आत्मनिर्भर पनि बन्न लैसक्यौँ कि हामी त, परनिर्भर बन्नुपर्ने ऊ भएन, हामी आत्मनिर्भर बनेका छौँ। अब दुई पैसा माग्दाखेरि पनि हामी पुरुषसँग हात नथापेर हामी नै दुःख गरेर आत्मनिर्भर बन्न। 2075 सालबाट भुवनेश्वरी अचार उद्योग सञ्चालन गर्दै आएका महिलाले अहिले विभिन्न अचारका परिकार उत्पादन गरिरहेका छन्। अहिले उनीहरूलाई माग अनुसारको आपूर्ति गर्न भ्याइ नभ्याइ छ। सुरुमा 5 महिला मिलेर 5,000 रकम उठाएर 25,000 उद्योग सञ्चालन गरेका थिए। उत्पादित अचार तथा मसला सल्यानको चिनुको रूपमा धेरैजनाले लैजाने गर्दछन्। अचार बिक्रीबाट मात्रै मासिक 40,000 कमाइ गरेको उनीहरूको भनाइ छ। बेरोजगार बसेका महिलाहरूलाई आत्मनिर्भर बनाउन अचार उद्योग प्रभावकारी रहेको छ। हामी त टाइम घरको कामहरू सकेर 2-3 घन्टा मात्रै टाइम दिएर गरिरहेछौँ, त्यही पनि राम्रो छ। यसको छ यहाँ आउने मान्छेहरू, बाहिरबाट आउने अतिथिहरूले चाहिँ लगिराख्नु भएको छ। सल्यानमा उत्पादित अचार स्थानीय बजार सिद्धाङ, बुटुल, सुर्खेत, बाँके र काठमाडौँमा पुग्ने गरेको छ। सल्यानका दिदीबहिनीहरूले अचार उत्पादन गरेर महिलाले पनि केही गर्न सक्छन् भन्ने उदाहरण प्रस्तुत गरेका छन्। यिनीहरू जस्तै ग्रामीण क्षेत्रका अरू दिदीबहिनीहरूलाई पनि उद्यमशीलतामा जोड्न जरुरी छ। एनटिभी कोहलपुरका लागि प्रतीक इच्छुक शर्मा, सल्यान। सुदूरपश्चिम प्रदेशको कृषि क्षेत्रको विकाससँगै आधुनिकीकरण र उत्पादन वृद्धिका लागि कृषि औजार सम्बन्धी तालिमहरू सञ्चालन गरिएको छ। कृषि मेसिनरी सामग्रीहरूको प्रयोग गरेर कृषकको लागत घटाउने र उत्पादन बढाउने उद्देश्यका साथ कृषकहरूलाई तालिम दिइएको हो। सुदूरपश्चिममा रहेको कृषि क्षेत्रको विकाससँगै कृषिको आधुनिकीकरण र उत्पादन वृद्धिका लागि कृषि औजार सम्बन्धी विभिन्न तालिमहरू सञ्चालन गरिएको छ। कृषि मेसिनरीहरूको प्रयोग गरेर कृषकको लागत घटाउने र उत्पादन बढाउने उद्देश्यका साथ यस प्रकारका तालिमहरूको आयोजना गर्ने गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र सुन्दरपुर, आरसिटी एग्रो मेसिनरी एन्ड इन्जिनियरिङ वर्कसप छलारी र सिसा प्रोजेक्टको संयुक्त आयोजनामा कञ्चनपुर जिल्लाको छलारीमा तालिमको आयोजना गरिएको छ। विभिन्न क्षेत्रका कृषकहरूको सहभागिता रहेको तालिममा कम्बाइन हार्भेस्टर मर्मसम्भार र सञ्चालन सम्बन्धी तालिम भइरहेको छ। लागत घटाउँदै कृषकहरूको उत्पादन वृद्धि गर्ने उद्देश्य अनुरूप नै मन्त्रालयले विभिन्न तालिमहरू सञ्चालन गरिरहेको मन्त्रालयका योजना महाशाखा प्रमुख गोकुल बोहराले जानकारी दिनुभएको छ। कम्बाइन हार्भेस्टरको प्रयोग गरेर खेती खर्च घटाउने कुरामा गहुँ, धान, अझ भनौँ न चैते धानको भनौँ न कटानी र चुटानीमा यसले निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र सुन्दरपुरका प्रमुख टिकाराम थापाले यो तालिम नेपालमै पहिलो भएको भन्दै नेपालमा अपरेटर नभएको र भारतबाट बोलाउनु पर्ने भएको कारण नेपालमै जनशक्ति उत्पादन गर्न यस प्रकारको तालिम सञ्चालन गरिएको बताउनु भएको छ। हामीले यो मेसिनरी चाहिँ भित्रायौँ, त्योको लागि भित्रायौँ भन्दाखेरि एउटा त उत्पादन लागत घटाउनुको लागि र अर्को महिलाको कार्यबोज घटाउनु। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर किसनलाल भट्टले कृषि क्षेत्रमा सक्षम जनशक्ति र आवश्यक औजारको प्रयोगका लागि शीघ्र तालिमहरू दिनु परेको बताउनु भएको छ। पहिला उत्पादनतर्फ बढी जोड दिन्छु भने अवश्य नै सुगमताका साथ काम गर्न सक्ने मतलब इच्छुक मान्छेहरू त्यसमा आरामले काम गर्न सकुन् भनेर आजको युग प्रविधिको युग भएकोले हामीहरूले प्रविधिको प्रयोग गरेर फाइदा लिनुपर्ने उहाँको भनाइ रहेको छ। कम्बाइन हार्भेस्टर मर्मत तथा सञ्चालन सम्बन्धी तालिम दिएको यो नेपालमै पहिलो हो। फरक फरक क्षेत्रबाट आएका कृषकहरूलाई दुई हप्तासम्म तालिम दिइनेछ। रामसिंह ठौर्ना, एनटिभी कोवलपुर, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाका किसानहरूले उत्पादन गरेको टमाटरले बजार पाउन सकेको छैन। स्थानीय सरकारले कृषि उपजको बजार व्यवस्थापन नगरेको भन्दै किसानहरूले नगरपालिकाको कार्यालयभित्रै टमाटर फालेर विरोध जनाएका छन्। बर्दघाट नगरपालिकाका किसानहरूले आफूले उत्पादन गरेको टमाटर नगरपालिकाको कार्यालयभित्रै फालेर विरोध जनाएका छन्। आफूले उत्पादन गरेको टमाटरले बजार नपाएको र बाहिरबाट आयातित टमाटर बजारमा खपत भएको भन्दै किसानहरूले विरोध स्वरूप नगरपालिकाको गेटदेखि प्रत्येक कोठा र गल्लीमा टमाटर फालेर विरोध जनाएका थिए। मैले आफूले 10 रुपियाँ किलो पनि बेच्न नसकेर मैले फालिरहेको छु, मैले टिपेर लानुहोस् भनेर चाहिँ वेस्टेज गइरहेछ। मैले अहिले पनि केही नभए पनि मेरो 600 जनाभन्दा बढीले काम गरेका थिए। किसानहरूले विरोधका क्रममा 30 क्विन्टल टमाटर दुईवटा गाडीमा ल्याएर नगरपालिकाको गेटदेखि प्रत्येक कोठा र गल्लीमा फालेका हुन्। अहिलेको बजार मूल्य अनुसार 30,000 मूल्य बराबरको टमाटर बर्दघाट नगरपालिका वडा नम्बर 14 र 7 का किसानहरूले फालेका हुन्। बाहिरबाट आएर उसले हामीले बेच्नै नसक्ने गरी बेचिदिएको छ सर। उता कतै नियन्त्रण नभएर बाहिरबाट तरकारी आएर यस्तो हामी धेरै अप्ठ्यारोमा फस्यौँ। यता बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालले भने बजारीकरणका लागि नगरपालिकाले पहल गर्न सक्ने अवस्था रहँदा रहँदै पनि बिना जानकारी किसानहरूलाई उल्काएर किसानमाथि राजनीति गरेको बताउनु भएको छ। उहाँले किसानहरूको आन्दोलनमा वडाध्यक्ष स्वयंले प्रत्यक्ष रूपमा आन्दोलनको अगुवाई गर्नु जायज नभएको समेत बताउनु भएको छ। बजारीकरण गर्नको लागि तपाईँहरूलाई साधनको आवश्यक पर्छ भने पनि हामी साधन उपलब्ध गराउन सक्छौँ। तपाईँहरूको कुन विधिबाट हामीले समस्या समाधान गर्ने हो, समस्या पहिला उठानै नगरिकन 81 उहाँहरूले यो क्रियाकलाप गर्नुभएको छ, यो वास्तवमै के भने यो राम्रो प्रक्रिया होइन। विरोधपछि किसानहरूले 9 सदस्यीय वार्ता टोली गठन गरेर नगर उपप्रमुख मायादेवी पौडेललाई नामावली बुझाएका छन्। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलप्रासी। तापक्रम बढ्न थालेसँगै देशका धेरै ठाउँमा गर्मी बढ्न थालेको छ। भोलिबाट देशभर मौसम क्रमिक रूपमा सुधार हुने भएको छ। पश्चिमी वायुको प्रभावले विगत केही दिन यता देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदलीका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात भएको थियो। आज रातिदेखि प्रणाली कमजोर भई बाहिरिने भएकाले देशभर मौसम सफा रहने र राम्रोसँग घाम लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रणाली सक्रिय नभएकाले ठूलो वर्षा हुन सकेन। हाल देशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहे अन्य भूभागको मौसम सामान्यतया सफा रहेको छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ, अब बाँकी समाचार। बर्दियाको बढैया ताललाई पर्यटकीय स्थलका रूपमा विस्तार गर्ने उद्देश्यले धमाधम काम भइरहेको छ। ताललाई सरकारले पर्यटकीय गन्तव्यका रूपमा समेत सूचीकृत गरेको छ। बर्दियाको बढैया ताल मुलुकभरका 200 पर्यटकीय गन्तव्यमा परेको छ। बढैया ताल गाउँपालिकाका जनप्रतिनिधि र स्थानीयवासीले पर्यटकीय स्थलका रूपमा विकास गर्ने योजना अगाडि बढाएपछि अहिले बढैया तालको मुहार फेरिँदै गएको छ। तालमा पिकनिक रिसोर्ट, तालसम्म पुग्ने बाटो, खानेपानी, बिजुली बत्ती, भ्यू टावर निर्माण भइसकेको छ भने थप संरचना निर्माणको काम पनि योजनामा परेको गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठले बताउनुभयो। बढैया ताल बर्दियाको सबैभन्दा ठूलो र बाह्रै महिना तालमा पानी जम्मा भइरहने भएकाले विभिन्न थरीका माछा, कमलको फुल, घाँसे मैदान, चराचुरुङ्गीको वासस्थानले ताललाई थप आकर्षण बनाएको छ। यसका साथै ताल क्षेत्रमा अरबियन सागरबाट चराहरू आउने भएकोले यसको आकर्षण अझै बढेको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 र 5 पर्ने स्यार्पु तालको पानी यस वर्ष घटेको छ। स्यार्पु दहको चारैतर्फ सडक विस्तार गरिएकाले पर्यटकीय स्थलको रूपमा चिनिएको स्यार्पु दहको पानी घट्दै गएको हो। बाह्य तथा आन्तरिक पर्यटकको रोजाइमा पर्दै आएको स्यार्पु दहको पानी घट्दै गएका कारण हाल पर्यटकको संख्यामा समेत कमी आएको स्थानीयको भनाइ छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष स्यार्पु दहको पानी ह्वात्तै घटेकाले दह नै सुक्न सक्ने खतरामा रहेको छ। स्यार्पु ताल अवलोकन गर्न पर्यटकको सहजताका लागि दहको चारैतर्फ सडक निर्माणसँगै तालमा झरेको माटो र ढुङ्गाले गर्दा स्यार्पु तालको पानी घटेको अनुमान गरिएको छ। कतिपय स्थानीयले भने यस वर्षको हिउँद याममा आकाशे पानी नपरेकै कारण स्यार्पु तालको पानी घट्दै गएको बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकामा केही दिन अघिको आँधीमा परेर 20 जनाको मृत्यु भएको छ। अमेरिकी जलवायु सेवाका अनुसार दक्षिण पश्चिम टेक्सासदेखि उत्तर पूर्वी म्यासाचुसम्मको विशाल भूमिमा ठुलै हिमआँधी आएको छ। टेक्सासमा आज अपराह्नसम्ममा 30 लाखभन्दा बढी मानिस विद्युत सेवाबाट विमुख भएका छन्। सुगरल्यान्ड सहरभित्रका घरभित्र बलेको आगो फैलिएर भएको आगलागीबाट 1 महिला र 3 बालबालिकाको मृत्यु भएको छ। उत्तरी क्यारोलिनामा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने 10 जना अरू घाइते भएका छन्। दक्षिणी टेनेसी राज्यमा पनि 1 वर्षीय बालकको हिउँले ढाकिएको पोखरीमा खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। प्रतिकूल मौसमका कारण धेरैवटा COVID-19 खोप केन्द्रहरू पनि बन्द भएका छन्। भारतको मध्य प्रदेशमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 51 पुगेको छ। मध्य प्रदेशको सिधी जिल्लामा हिजो बिहान बस दुर्घटना भएको थियो। सो बस सिधीबाट सतना जाने क्रममा सरदा गाउँ नजिक 22 फिट गहिरो बाणसागर नहरमा खसेको थियो। दुर्घटनास्थलबाट 51 जनाको शव निकालिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। 7 जना सकुशल छन् भने 4 जना अझै हराइरहेका छन्। चालक पौडिएर नहरबाट बाहिर निस्किएका थिए। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बसमा क्षमताभन्दा धेरै यात्रु रहेकोले दुर्घटना भएको स्थानीय प्रहरीले जनाएको छ। 32 जना क्षमताको सो बसमा चालक सहित
62 जना सवार रहेको बुझिएको छ। अब आर्थिक समाचार। आज नेपाली बजारमा सुनको मूल्य 1100 रुपियाँले घटेको छ। हिजो तोलामा 90,900 रुपियाँमा कारोबार भएको सुन आज 89,800 रुपियाँमा कारोबार भएको छ। कोरोना भाइरसको संक्रमणसँगै विश्व बजारमा छाएको अस्थिरताका कारण सुनको मूल्यमा पनि धेरै उतार चढाव आइरहेको छ। सुनको मूल्यमा आएको अस्थिरताकै कारण कारोबार समेत प्रभावित भएको व्यवसायीले बताएका छन्। आज चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य आज 1340 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। सशस्त्र प्रहरी बलको एपिएफ क्लबले दुई खेल बाँकी छँदै महिला राष्ट्रिय लिग फुटबलको उपाधि रक्षा गरेको छ। दोस्रो स्थानमा रहेको आर्मी बुधबार पहिलो खेलमा 1-1 रोकिएपछि एपिएफले दुई खेल अगावै च्याम्पियन भएको हो। पुलिस र आर्मीबीच यसअघि भएको उद्घाटन खेल गोलरहित बराबरीमा सकिएको थियो। बराबरीपछि आर्मीको 11 खेलबाट 26 अङ्क भएको छ। 10 खेलबाट 30 अङ्कसहित एपिएफ शीर्ष स्थानमा छ। एपिएफले आज दुवै खेल हारे पनि आर्मीले एपिएफलाई भेट्ने छैन। पुलिस 11 खेलबाट 15 अङ्क जोड्दै चौथो स्थानमा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पहिलो पटक महिला राष्ट्रिय फुटबलको डबल लिगको आधारमा आयोजना गरेको हो। नयाँ संरचनामा लिग आयोजना हुँदा एपिएफले उपाधि जितेको हो। अब मौसम। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली भएको छ भने उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशका पहाडी भूभागमा तथा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बैतडीकी भागीरथीको बलात्कार र हत्याका अभियुक्त प्रहरीद्वारा सार्वजनिक। दोगेडा केदारकै दिनेश भट्टको संलग्नता रहेको प्रहरीको दावी। सुदूरपश्चिम प्रदेशको आज तेस्रो स्थापना दिवस। भौतिक पूर्वाधार विकासमा बितेको 3 वर्ष सिकाइमूलक रहेको प्रदेश प्रतिनिधिहरूको भनाई। बर्दघाटका किसानले दुःखले उत्पादन गरेको टमाटरले बजार पाएन। बजारको माग गर्दै नगरपालिकाको कार्यालयमै टमाटर फालेर कृषकको विरोध। अमेरिकामा केही दिनदेखिको हिम आधीका कारण 20 जनाको मृत्यु। जनजीवन प्रभावित। मौसमकै कारण खोप केन्द्रहरू पनि बन्द। र दुई खेल बाँकी छँदै एपिएफ क्लबद्वारा महिला राष्ट्रिय लिग फुटबलको उपाधि रक्षा। पुलिसले आर्मीलाई बराबरीमा रोकेपछि एपिएफ च्याम्पियन। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।